हेलो स्टेजहरू हेरिदिनु हुन्छ टेक स्टोरी पार्टहरू चार भइगएको छ आजको वेबसाइटमा एकदिन आइतबार गर्दिनु हुन्छ तिमी स्वागत हुन चाहन्छु एकदम इन्ट्रेस्टिङ टेक्निक छ अनुसार लगाएर लाइक सब्सक्राइब गरिसके यसलाई र आज 10 बजेको भिडियो हेर्नुभएको छैन भने प्लिज हेर्नुहोला होइन र 1 बजेको भिडियो पनि एकदम इन्ट्रेस्टिङ छ होइन वर्डप्रेसको पार्ट 4 लिएर म आएको छु इन्ट्रेस्टिङ छ त्यो पनि हेर्नुहोला है त्यहाँबाट चाहिँ मैले पोस्ट कसरी एड गर्ने भन्ने कुराहरू चाहिँ सिकाएको छु वर्डप्रेसमा सो भविष्य हेर्नु होला त्यस पछाडि भोलि एकदमै स्पेसल एपिसोड सी प्रोग्रामिङको पार्ट 3 लिएर म आउँदैछु त्यो पनि हेर्नु होला आई थिङ्क पार्ट 4 आई थिङ्क पार्ट 4 सो दिस वाज इन टाइम लेट्स गो टु द टेक न्युज पोइन्ट न्युज रहेको छ नोकिया G10 र G20 टी गरी सर्भिसमा आइसकेको छ भनेपछि यो चाँडै तपाईँले पाउन सक्नुहुन्छ अर्को छ स्यामसङ ग्यालेक्सी ट्याब S7 लाइट यो एकदमै चाँडै आउन गइरहेको छ विथ 44.5 वाटको फास्ट चार्जिङ अनि 15 वाटको फास्ट चार्जिङ सही चाहिँ बक्समा आउँछ तर 44 वाट के फाइदा यार के गर्नु ओके अर्को रहेको छ रियलमी बड्स Q2 चाँडै हुन गइरहेको छ है र इन्ट्रेस्टिङ यसको प्राइसिङ त्यस्तै 3,035 इन्डिया पर्छ नेपालमा चाहिँ 7-8 हजारमा आउन सक्छ अर्को रहेको छ IQ ZX एपिल भइसकेको छ है सर्भिसमा इभन चाइनाले पाउन सक्नुहुन्छ साउमीको अपकमिङ G18S फोन लेभल स्मार्टफोनमा चाहिँ 90 हर्जको रिफ्रेस रेट अन्डर डिस्प्ले फिङ्गर प्रिन्ट सेन्सर त भइहाल्छ होइन र अन्डर डिस्प्ले फ्रन्ट क्यामेरा 108 मेगापिक्सलको र लिक्विड लेन्सहरू पाउन सक्नुहुन्छ अब उहीको छ रेडमी Note 10S इन्डियन भेरिएन्ट चाँडै हुन गइरहेको छ गुगल प्लेमा यो भिजिट भइसकेको छ अर्को रहेको छ खबर OnePlus Lab लन्च भइसकेको छ यो चाहिँ क्लिप फाइलहरूलाई चाहिँ सेयरिङ गर्ने एप्लिकेसन हो है यो चाहिँ एन्ड्रोइड अनि iOS मद्दत गर्न सक्नुहुन्छ अर्को एक छ Zenfone 8 Mini यसको स्पेक्स अहिले आइसकेको छ होइन इन्ट्रेस्टिङ प्रोसेसर हुन्छ स्न्यापड्रेगन के हुन्छ भनेर आइसकेको छ अर्को एक छ MIUI 13 इलिजिबल लिस्टमा चाहिँ POCO F3 GT र POCO M3 Pro 5G आइसकेको छ सो यहाँ अब एमआईमा त्यस्तै हो बजेट फोनहरूले धान्न सकेन फ्ल्याक्सिबल धान्दैको धान बजेटले कसरी धान्छ यस्तै कारण यदि त्यसमा हाल्दा त Mi 10 अनि Mi 11X होला होइन Mi 11 Pro अनि Mi 11X नै हाल्दा त Mi 11 Ultra पनि ब्ल्याक भइरहेको थियो भन्दाखेरि के भन्ने अब होइन त्यति राम्रो हार्डवेयर भएको मोडलमा पनि त्यस्तो ह्याङ भइसक्यो पछाडि यो बजेट फोनमा त के गर्नु सो यहाँ 13मा चाहिँ अलिकति इम्प्रुभ होस् अलिकति लाइट होस् भन्न चाहन्छु बगहरू फिक्स होस् अनि बल्ल मोबाइल फोनमा चाहिँ ल्याइहोस् है धेरै मोबाइल फोनलाई लाइन अप ल्याएर केही काम छैन त्यो के भन्छ तर आजको टिमको यति नै आई थिङ्क आजको टिम मन परेको छ त्यसलाई एक्सेस गर्नु छ त्यसलाई दरवाजा